नमस्कार। आज अर्को एउटा नयाँ कथा, नयाँ त होइन पुरानै कथा, मलाई आफूलाई मन परेका कथाहरूमध्ये अर्को एउटा कथा लिएर यहाँहरूको सामु आएको छु। नारायणगोपालको गीत जस्तो भएको छ, केही चोटले ज्ञानी हुन्छ, धेरै चोटले बानी हुन्छ भन्ने जस्तो। अब चाहिँ कथा पढ्ने, कथा सुनाउने बानी परे चाहिँ लाग्दैछ। यो कथाको परिवेश पनि त्यही नै हो जुन योभन्दा अघिल्लो अलि अगाडि मैले रेकर्ड गरेको कथामा थियो। आफ्नो माटो छोडेर आफ्नो माटोबाट छुटेका दाजुभाइ दिदीबहिनीहरूको कथा। अघिल्लोमा बाबाआमाको कथा थियो, यसपालि एउटा युवकको कथा छ। सङ्घर्षले ऊ कहाँ पुग्छ र उसले कसरी आफ्नो जीवनलाई सफल बनाउन सक्छ, त्यसैको सेरोफेरोमा यो कथा लेखेको थिएँ मैले। कथा रूपान्तरणमा प्रकाशित भएको थियो। रूपान्तरणमा पुस 17 2076 प्रकाशित भएको थियो। त्यो कथाको नाम त्यतिखेर मैले धानको बिहा राखेको थिएँ, तर मेरा पाठकहरूले यो धानको बिहा भन्नुभन्दा यसलाई चाहिँ फुलबाट उछिटिएको पराग भन्दा अझ राम्रो हुन्थ्यो होला, अझ सान्दर्भिक हुन्थ्यो होला भन्नुभएको भएर यो कथालाई कति पनि तोडमरोड नगरिकन खालि नाम मात्रै फरक न्वारन फेरि गरेर म यहाँहरूको सामु उपस्थित भएको छु। आशा छ यहाँले यो कथा मन पराइदिनुहुन्छ। फुलबाट उछिटिएको पराग। कथा यसरी सुरु हुन्छ। डाउनटाउन टोरन्टोमा गाडी कुदाउनै साह्रो छ, त्यसैले म त्यति आउँदिनँ यता गाडी लिएर। सहर पस्दिनँ। पस्नै पर्दा कि त शनिबार कि आइतबार कि त्यस्तै सरकारी सार्वजनिक बिदा भएको दिन पारेर मात्रै आउँछु, किनभने ती दिनहरूमा अलिक कम घन्चमञ्च हुन्छ डाउनटाउन टोरन्टोमा। आज त झन् यस्तो ठाउँमा आउनुपर्ने थियो जहाँ अति नै व्यस्त सडक भएको ठाउँ हो यो। मैले गाडी कुदाएर यति वर आउन सक्ने हिम्मतै पो जुटाउन सकिनँ। मैले चाह नगरेकै हो। र त्यसमाथि पनि अफिसबाट कन्फरेन्समा जाँदाखेरि ट्याक्सी खर्च समेत पाउने हुँदाहुँदै किन दुःख बेसाउनु भनेर म आज कन्फरेन्समा ट्याक्सी लिएर आएँ। र त्यही ट्याक्सी चढेकै कारणले त यहाँहरूलाई मैले यो कथा सुनाउन पाएँ। ज्यू, मेरो नाम हरिराम खतिवडा। सांस्कृतिक रूपले म नेपाली। जन्मिएको चाहिँ पर आसाममा अरे गुवाहाटीमा। खै किन पो मैले जतिखेर मैले आफूलाई चिने त्यतिखेर म त बेलडाङ्गीमा पो बस्थेँ, झापामा। तर जतिखेर बाबा मारिनु भयो त्यतिखेर हामी भुटान गेलुफुबाट उत्तर जिग्मे छोलुङतिर बस्थ्यौँ अरे। आज क्यानेडियन मेन्टल हेल्थ एसोसिएसनको नेसनल कन्फरेन्सबाट घर फर्किँदै गर्दा जुन ट्याक्सी ड्राइभरसँग मेरो कुरा भयो करिब 45 मिनट, त्यसले मलाई यहाँलाई यो कथा सुनाउनलाई जागर चलायो। I have engineering degree from Punjab Engineering College and was practicing engineering until I
got immigrated to Canada. Gurkirat Singh Ahluwalia. यस्तो नेम ट्याग भएको ट्याक्सीमा चढेको थिएँ म। ट्याक्सी ड्राइभरको नाम गुरकिरत सिंह अहलुवालिया, engineering graduate in civil engineering from Punjab Engineering College. अहिले यिनी टोरन्टोमा ट्याक्सी चलाउँदैछ। सैकडा 80 इन्चको दारी सेतो भइसकेको छ। इनको कुरो रोचक लाग्यो र मैले सोधें, हम वैसे तो नेपाल से हैं नहीं, लेकिन उस कॉलेज के आन मान और शान को जानते हैं। आपकी डिग्री में कोई खामियां थी क्या? नहीं तो इंजीनियर तो लाखों हैं कनाडा में और अपनी लाइन में काम कर रहे हैं। स्वाभाविक छीड़ और पंजाबी ठेगो सहित जवाब आया, बैन। इस शहर का हर कोई बंदा कहानी बेगर का हो ही नहीं सकता। खुल्दुली जगाउन काफी हुन्छ नि यस्ता छोटा छोटा यात्रासँग। मान्छेहरू भेटिन्छन् र तिनका कथाहरू सुन्न पाइन्छ र ती कथाहरू सुनाउन पाइन्छ। खुल्दुली लागेरै पनि बेसी सोध्ने मन भएन मलाई, किनभने मलाई थाहा छ केस बनाउने हजाम, पान बनाउने बुहारे, पनवारी र ट्याक्सी चालक, यी तीनजनालाई प्रश्न सोध्नु हुँदैन, किनभने त्यसपछि आफूले बोल्न पाइँदैन। ती एफएम रेडियो जस्ता हुन्छन्, बोलिरहन्छन् र बोलिरहन्छन्, बोलेरै समय बिताइदिन्छन्, समय कटाइदिन्छन्, आफ्नो काम फत्ते गर्छन्। र उनीहरूलाई बोल्न दिनु भनेको आफूलाई मन लागे पनि नलागे पनि सुन्न तयार बनाउनु हो। आलुवालियाजी गाडी करिब 80 किलोमिटर प्रति घण्टाको रफ्तारमा कुदाएर करिब सोही रफ्तारमा आफ्नो कथा सुनाउन लागे। सन् 2000 को दशकको अन्तिमतिर उनी क्यानाडा आइपुगेका थिए अरे। सुरुमा कुनै एउटा निर्माण कम्पनीमा काम गर्दै थिए अरे। कम्पनी राम्रै चल्दै थियो अरे। क्युबेक राज्यको कुनै एउटा हाइवे बनाउने टिममा थिए अरे। सुपरभिजन गरे अरे। तर 2008 को आर्थिक मन्दीसँगै उनले काम गर्ने कम्पनी टाट उल्ट्यो अरे। उनी लगायत 38 जना इन्जिनियर बेगारी भए अरे। ठेट पन्जाबी उच्चारण र हल्का छाडा शब्द सहित गुरकिरतले जे सुनाए त्यो सबै सुनाउँदा एक बेजोडको कथा बन्द हो। जम्मा आधी घण्टाको हाइवे ड्राइभमा उनले जे जति सुनाए गाडीकै रफ्तारमा, त्यसको लघु कथाको रूप यति हो। कसरी उनी क्यानाडा आए, के कति कारणले उनी आफ्नो सेवा क्षेत्रमा आए, किन ट्याक्सी ड्राइभर बने, ती सबै भन्ने भ्याए। तर ती सबै कतै न कतै हरेक आप्रवासीको कथासँग मिल्दोजुल्दो थियो। मैले सुनेको आधारमा उनको कथाको निचोड मेहनत गर्न छोड्नुहुन्न, ईश्वरले परीक्षा लिइरहन्छन् भन्ने नै थियो। आफू डग्नुहुन्न र त्यही लगनका कारण एक दिन अवश्य आफूले चाहेको नतिजा पाइन्छ भने उनले उनका कथा सुनाउँदै गर्दा। हुन पनि हो, गुरकिरतकी जेठी छोरी अहिले दक्षिण अफ्रिकामा मेडिकल रेसिडेन्सी गर्दैछिन् अरे। छोरो तान्जानियामा इन्जिनियरिङ पढ्दैछ अरे। कान्छी छोरी लुधियानामा मेडिकल 3rd इयर पढ्दैछिन् अरे। एउटा दक्षिण एसियाली परिवारमा जसको सपना छोरी डाक्टर र छोरा इन्जिनियर हुने गर्छ,
पुरा हुँदै भएकोले होला गुरकिरतलाई किञ्चित दुःख थिएन। उनी किञ्चित दुखित देखिँदैनथे। सरदार गुरु भोकै बस्छ तर मागेर खाँदैन। जुनसुकै श्रम गर्नु परे पनि मेहनत साथ गर्छ। समेत भन्नु भए गर्व छ उनलाई उनको आफ्नो जाति। मिटरमा उठेको पैसा तिरेर नउत्रिन्जेल उनी रेडियो कर्मी माफिक बोलिरहे। फरक यति थियो यो रेडियो कार्यक्रममा कमर्सियल ब्रेक थिएन। घर पस्नासाथ सबभन्दा पहिले मलाई बलेले स्वागत गर्यो। बले हाम्रो परिवारको चारखुट्टे सदस्य, ल्याब्राडोर जातिको। हातखुट्टा धोएर एक कप कफी बनाएर बसेँ म काउचमा। बल्ल साँझको 5:30 हुँदै थियो। अवन्तिका आउन अझै 1.5 घण्टा बाँकी होला। यस्तै सोच्दै थिएँ म कुन बेला आफ्नो विगतमा फर्किए पत्तै भएन। म उता पारी जिग्मे छोलिन सम्झिन्न। मन नपरेर होइन कि मेरो उमेर साह्रै पो सानो थियो। मुस्किलले त्यहाँको हिन्दू स्कुल, गेलुपु जाने घुमाउरो बाटो, आर्मी आएको, आमाले मलाई पिठ्यौमा बोकेर रातारात हिँडेको, हिँड्नु नसक्दा ठुल दिदी, सान दिदी, रमाल दाजुले, ठुल दाजुले, तल्ला घरे आले बडाले र प्रधान बाजेले पालै पालो बोकेको सम्झन्छु। अहिले लाग्छ 5 वर्ष मैले त्यति सम्झिनु पनि लाखै होला नि हौ। मलाई बाबालाई किन र कसले मारे पनि थाहा छैन। किन हामीले आफ्नो माटो छोडेर खेदिनु पर्यो पनि थाहा छैन। किन बेलडाङ्गीमा ससाना झुप्रामा आफ्ना र आफन्तका सपना उमारेर बस्नु परेको पनि थाहा छैन। अलिअलि थाहा छ हाम्रो 2 तले घर यतै नेपालको पहाडतिरको जस्तो घर। प्रशस्तै जग्गा जमिन, गाईबस्तु, मने पाठो। ती चाहिँ सम्झनामा छन्। ती घरिघरि मलाई झस्काउन आइरहन्छ। जब काका बडाहरूले दाजु दिदीहरूले बेलडाङ्गीमै स्कुल बनाउनु पर्छ भनेर लागे, रतुवा तरेर बाँसका भाटा सिरु बोक्न गएको, जुकाले खाएको मध्यम सम्झना चाहिँ छ। पढ्नुपर्छ भन्ने चेत त्यसै गरी पो खुसी होला हौ। सन् 2002 तिर क्याम्पको स्कुलले भित मरेन। म र तिलक क्याम्पबाट भाग्यौँ र दमक गयौँ। दमकका एकजना ढकालथरी बाबैकोमा खाना बनाउन भाँडा माझ्नु बसेँ म। तिलक त्यहाँदेखि पर सिलिगुडी जान्छु भनेर गएको, कता पुग्यो केही थाहा भएन। पछिसम्म पनि सम्पर्कमा आएन। जिउँदै छ कि मर्यो कि थाहा छैन। तर ढकाल बाबे चाहिँ मजाकै हुनुहुन्थ्यो। उहाँका छोराछोरी दुवै अस्ट्रेलियामा थिए। भेटको पहिलो दिनमा नै घर कहाँ हो नि भनी सोध्नुभयो बाबैले। मेरो घर थिएन, जता भन्दा पनि भइजान्थ्यो, तैपनि किन हो बेलडाङ्गी भने। अनि क्याम्पको हो कि क्या हो भन्नुभयो। लु भागेर पो आएछन् कि अप्ठ्यारो पो पार्ने भयो है केटा भन्ने भन्नुभयो कि हो ढकाल बाबैले। मैले बुझेन भने बाबा म त टुरो हुँ। बाबालाई उतै पोलेर हिँडेको। ठुल्दाजु गुरिल्ला बनिर छन्। आमालाई रोगले गाँजी पो सक्यो। उता फिर्किने छाँट देखिन। पढेर ठुलो मान्छे हुने धोको छ। मलाई भाँडा मोल्ने, खाना पकाउने काम दिनुहोस् कि तलब चाहिन्न, बोर्डिङ पढ्छु, पढाइदिनु। बाबालाई आफ्ना सन्तान नपढेको तोड थियो सायद। मेरो कुरा घत लाग्यो। भन्नुभयो हेर केटा, यहाँ त सानो ठाउँ, सबैले सबैलाई चिन्छन् कि मेरो काठमाडौँको घरमा बसेर उतै पढ्ने हो भने विचार गरौँला। मलाई जहाँ होस् गएर पढ्नु थियो। नर्कै पनि किन नहोस्, म पढ्न चाहन्थेँ। भोलिपल्ट नाइट बस चढेर बाबे र म काठमाडौँ गयौँ। मैले त्यहीँको एउटा लोकल स्कुलबाट एसएलसी गरेँ र +2 समेत सकेँ। +2 पढ्न नेपाली कागजात चाहिन्थ्यो। ढकाल बाबेले सिफारिस गरिदिनु भयो। म उहाँको आफन्ती भएको एउटा प्रमाण ताप्जुङतिरबाट झिकाइदिनु भयो।
सही गलत जे गर्नुभयो मेरो भविष्यको लागि गरिदिनु भयो। म उहाँको मैले +2 समेत सक्दा बाबाकै घरमा बसेँ। एक दिन बाबैले भन्नुभयो, हेर केटा, अब तँलाई मैले बिदा गर्नै पर्छ। मसँग यसरी बस्दा तेरो भविष्य अब यहाँभन्दा उज्यालो हुँदैन। अझ चम्काउने हो भने अब तैँले घरायसी नभई कुनै व्यावसायिक काम गर्दै पढ्नु बेस हुन्छ। बाबैको कुराले मलाई छुयो। म निस्किने भएँ। एक बाजी क्याम्प गएर आमालाई सेलाउन गए चाहिँ भयो। अथवा आमाको सास मलाई कुरेर बसेको रहेछ भन्दा पनि भयो। म पुगेको दिन बिहानै आमा गइन्। ठुल्दाजु बेपत्ता भइसकेका थिए। दिदीहरू कोही कता क्याम्पकै मान्छेहरूसँग गएर सेट भइसकेकै थिए। आमा सेलाउन भेनाहरूले पनि सघाए। आमाको क्रिया गरिवरी म फर्किँदा खै किन हो कुनै किसिमको ग्लानी पनि भएन। एक प्रकारको फुक्का फाल्को अनुभव भयो हौ। आमा पोलेर हिँडेको खुसी कसैलाई हुँदैन, मलाई पनि थिएन। तर लाग्यो आमा हुन्जेल मलाई घर नामक यो क्याम्पले डाकी पो रहन्छ। अब त गए मालदाजुको हातको टिको लाउन जानु हो कि त दिदी बेनारको हातको। अब मेरो घर पनि बाँकी रहेन। आमा नभएको घर के को घर? त्यही झुप्रो पनि अब मेरो रहेन। अचम्म लाग्यो, घर भन्ने त्यस्तो चिज हुँदो रहेछ। अचम्म लाग्यो, घर भन्ने त्यस्तो चिज हुँदो रहेछ। आफ्नै माटोले बनेको, आफ्नै बाबा भेटिने पो घर, नत्र अरू त सबै झुप्रा। यस्तै कुरा मनमा खेलाउँदै म काठमाडौँ उठेँ। काठमाडौँमा अब ढकाल बाबैकोमा यसो पर्व छोप्न बाहेक अरू बेला जाने कुरो थिएन। तर काठमाडौँ ढकाल बाबै जस्तै दयावान किन होस्, मैले काठमाडौँको अत्यन्त क्रूर, विभेदकारी र स्वार्थी रूपसँग देखेको छु। तथापि मैले परिश्रम गर्ने नाममा सब थोक गरेँ। होटेलको बेरा बने, लोकल रोटी दोकानहरूमा रोटी पोलेँ, ठमेलका होटेलहरूमा हाउसकिपिङको काम गरेँ। पढाइ चाहिँ छोडिनँ, पढाइ गर्दै रहेँ, पढाइ छोडिनँ। होटेल मेरो घर थिएन, तर पढ्न घर बाधक नहुने रहेछ। घर बाधक थिएन पढ्नका लागि। निकै रात कहिले कसैको कोठामा पुगेर बिताएको छु। हाउसकिपिङको काम गर्ने हुँदा होटेलमा सुतेको पनि निकै पो याद आउँछ। कहिलेकाहीँ त लाग्थ्यो र आज पर्यन्त लागिरहन्छ, घर हुन त्यहाँ आमा हुनुपर्छ कि जहान परिवार। मसँग जहान परिवार पनि थिएन। सन् 2008 तिरै हो हाम्रो क्याम्पका मान्छेहरूलाई आइओएमले तेस्रो मुलुक लग्न थालेको। तर खोइ धेरैलाई अन्यल थियो, कोही उडे, धेर छुटे, त्यस्तै हो। म त काठमाडौँमै थिएँ। मालदाजु 2009 तिर अस्ट्रेलियातिर गए। त्यसको लगत्तै 2 दिदीका जोडीले नर्वे नै भेटे भन्ने सुनियो। भान्जा भान्जी लिएर उनीहरू पनि 2010 तिर नर्वे गए। काठमाडौँ एयरपोर्टमा भेटेर छाँद हालेर रोइयो नि हौ। गर्नु सक्ने अरू केही भएको। भान्जा भान्जीलाई एक छाक मिठो मसिनो खुवाउनु पनि नसक्ने भनेर आफैलाई धिक्कारे। तर पढ्न छोडेको थिएन। साइकोलोजी मेजर लिएर मास्टर्स गर्दै थिएँ। एक दिन ठमेलमा हिँड्दै गर्दा जेपी स्कुलको गेटैनिर एक बान्की परेकी धमिलो वर्ण कि उतै झापातिर कि सन्थाल जस्ती केटी तर चिटिक्क लुगा लगाएकी एकजनासँग अनायास आँखा जुल्यो। अनि आँखा जुल्यो। आम नेपाली केटीहरू भए त धारे हात लाएर हिँड्थे होलान्। तर यिनले त्यसो गरिनन्। उल्टै अङ्ग्रेजीमा सोधिन्, तिम्रो आँखाहरूमा हेर्दाखेरि तिमीसँग एउटा कथा छ जस्तो लाग्यो। मलाई तिम्रो आँखाले त्यही सुझाइरहेछ कि तिमी हिमालयन जाभामा बसेर मलाई तिम्रा कथा सुनाउन इच्छुक छौ वा तिमीलाई फुर्सद छ? म त उनलाई अझै नेपाली नै मान्दै थिएँ र
नेपालीमा जवाफ फर्काएँ। उनले भङ्गीमा मात्रै देखाएनन्, भनिन् पनि मैले तिम्रो भाषा बुझिनँ, तिमी अङ्ग्रेजी ह्यान्डल गर्न सक्छौ। म विश्वस्त भएँ यी नेपाली होइनन्, तर कुहिरे पनि होइनन्। यिनै थिइन् अवन्तिका, जो केटाकेटी छँदै विधवा आमाको पछि लागेर क्यानाडा पुगेकी थिइन् एक तमिल शरणार्थीका रूपमा। अवन्तिका वास्तवमा नेपाली द्वन्द्वका कथा, त्यसले समाजमा पारेको दूरगामी प्रभाव र समग्रमा सामाजिक मनोविज्ञानबारे अध्ययन गर्ने उद्देश्यले काठमाडौँ आएकी रहेछन्। सन् 2011मा काठमाडौँका सडकमा द्वन्द्व पीडितहरू बग्रेल्ती भेटिन्थे, अहिले पनि भेटिन। ती सबैका आँखा पढ्नु अवन्तिकाको बसको कुरो सायद नहुँदो हो, तथापि उनले गरेको यो प्रयास सराहनीय थियो। जब हामी हिमालयन जावामा कफी लिएर गफिने भयौँ, मेरो पहिलो प्रश्न नै उनलाई त्यही थियो, म तिम्रो आँखामा कसरी परेँ? मनोविज्ञानको विद्यार्थी हुँ, आँखा पढ्ने अनुभव छ, उनले भने। तर तिमीले त द्वन्द्व पीडित खोजेकी, मसँग त त्यो अनुभव छैन। म त वास्तवमै टेक्ने धराविहीन एक यायावर हुँ, म तिमीले खोजेको जस्तो द्वन्द्व पीडित होइन। अवन्तिका आफ्नो अनुसन्धानको खातिर कसार जस्तै जब्बर भइसकेकी रहेछन्। मेरो लुसुक्क भाग्ने मेलो कर्कलोको डाँठ जस्तो भयो। काठमाडौँको कोलाहलमा मैले एकपल्ट फेरि सुस्तरी भन्नु पर्यो, म माओवादी द्वन्द्व पीडित होइन। मेरा ठुल दाजु गएका हुन् भने पनि मलाई त्यो थाहा भएन। म त आफ्नो भाषा, धर्म, संस्कृतिको लागि शहीद भएको एउटा पुस्ताको निशानी मात्र। बाबाहरूको पुस्ताले के गर्नुभयो उहाँहरू नै जान्नुहुन्छ। मैले अबोध हुँदा नै मेरो बाबा गुमाएँ, मेरो माटो गुमाएँ। केही धुमिल सम्झना छन् गाउँका, क्याम्पका। ती सम्झना नआउँदा के बिग्रिँदो हो, आइबस्छ। पढ्ने ठुलो धोको थियो, पढ्दै पनि छु। अब आमा पनि हुनुहुन्न, दाजु दिदीहरू आफ्नै बाटामा लागे। मलाई तै पनि यो माटो गुमाएको ठिटोवाला पहिचानले लखेटिरहन्छ, खेदी पो रहन्छ, खेदी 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 रुलाई पो रहन्छ। बोल्दा बोल्दै मेरो गला अवरुद्ध हुँदै थियो कि अवन्तिकाका आँखाको छेउ पनि चुहिसकेछ। उनीले भने मेरो पनि तिम्रो जस्तै कथा छ। मेरो बाबा पनि त्यसरी नै लुटिए जसरी तिम्रा बाबा। मेरी आमाले मलाई क्यानाडा लगिन्, मैले त्यहाँ पढ्ने मौका पाएँ। म चाहन्छु हाम्रो जस्तो माटो गुमाउने व्यथा अब कुनै अर्को पुस्तालाई नलागोस्। के तिमी मलाई यो अनुसन्धानमा सहयोग गर्न सक्छौ? मेरो सहमतिले हाम्रो मित्रताको चाँजो बस्यो। अवन्तिका बेला बेलामा आउँथिन्। मैले पढाइसकेर जीवन अलि व्यवस्थित बनाइसकेको थिएँ। पत्तो नपाउँदै अवन्तिका र मेरो मित्रता प्रेममा परिणत भइसकेछ। हामी काम मात्र साथसाथै गर्दैनथ्यौँ, बस्नु समेत साथै थियौँ। सन् 2013मा अवन्तिकाले एउटा प्रश्न सोधिन्, के तिमी र म जीवनसाथी बन्न सक्छौँ? मैले भने, हेर, म स्पष्टीकरण दिँदा दिँदा आजित छु, हैरान छु, थाकिसकेको छु। मेरा जे जति कागजात छन् तिनैका कारण मलाई यही नेपालमा त टिक्न गाह्रो छ। तेस्रो मुलुकमा सेटल हुन त भयावह चुनौती छ। त्यसैले तिमीले मलाई यहाँबाट क्यानाडा लैजाने शर्तमा मात्र म तिमीसँग जीवनयापन गर्न सकौँला, नत्र मैले यो पराया माटो भुलेर अर्को पराया माटो चाट्न जानुको के अर्थ छ र? अवन्तिकालाई यो कुरो जच्यो। उनी मलाई क्यानाडा बोलाउन राजी भए। त्यसै मुताबिक क्यानाडा गएर उनीले निमन्त्रणा पनि पठाए। मैले इमान्दारीपूर्वक आफ्नो यथार्थसहित निवेदन हालेँ। भिजा रिजेक्ट भयो। 2013, 2014, 2015 तिनै साल भिजा आवेदन दिए, रिजेक्ट भयो। कारण देखाइयो मेरो नागरिकता र पासपोर्टको अभाव हो। बाँच्नको लागि, पढ्नका लागि मैले अनेक कागजात त बनाएँ, ती कुनैले पनि भिसा दिलाउने हैसियत राख्दैन थिए।
ताज्जुब त केसम्म पनि थियो भने मलाई आफ्ना परिवार केही नभएका कारण मलाई आफन्त परिवार कोही नभएका कारण क्यानाडा सरकारले भिजिटिङ भिजा दिएन, स्पोन्सर हुँदा समेत दिएन। सन् 2000 को भूकम्पपछि त अवन्तिका र मैले बिहे समेत गरेँ, हिन्दू रिवाज अनुसार लगनखेल बटुक भैरव मन्दिरमा गएर। आएन भिजा। अवन्तिका नेपाल बस्ने गरी आउन समेत तयार थिइन्, जुन फेरि मेरा कागजातका कारण सम्भव थिएन। हामीसँग क्यानाडा सरकारसँग गिडगिडाउनु बाहेक विकल्प नै के थियो र? गिडगिडाउनु चाहिँ छोडिएन हो। सन् 2016 को जुलाईमा अवन्तिकाको पिएचडी सकियो अनि विश्वविद्यालयमा नै जागिर खान थालिन्। यतिखेर हाम्रो तयारी गहकिलो थियो। अवन्तिकाको माइती प्रतिबद्ध थियो, अवन्तिकाको जागिर दर्बिलो थियो। फेरि एक बाजी हालियो आवेदन। यो बाजी दिल्ली बोलाए इन्टरभ्यूका लागि। प्रश्न त उही थियो, तिम्रा न आफन्त कोही छन् न तिम्रो माटो छ, तिमीलाई हामीले कुन कारणले भिसा दिनुपर्छ भन्ने लाग्दछ? मसँग यस्तो जटिल प्रश्नको सहज उत्तर हुन सक्ने कुरै थिएन। तर मैले पनि सहज ढङ्गले जवाफ दिएँ, म त फुलबाट उछिटिएको पराग जो हुँ। एउटा हावाको झोकाले उडाइदियो बताससँग। कहाँ खोजौँ म आफ्नो फुल? मलाई त सहज छ, फुलमा बस्न पाएछु भने फुल्छु, त्यतिकै माटोमा परेछु भने माटिन्छु। हाम्रो बिहेको फोटो देखाउँदै मैले भने, तिम्रो देशमा सहस्र फुल छन्, तीमध्ये एउटा फुलमा बस्ने अनि यी यस्तो कर्म समेत गरेका थियौँ। म त्यसै फुलको सामिप्यको आशामा लतारिएर, ढुनमुनिएर, घिसारिएर यहाँ दिल्लीसम्म आइपुगेको छ। के हो र आफन्त भनेको? म जस्ता कोही नहुनेका त सबै आफन्त, सबै आफ्ना। फर्केर हेर्दा अहिले लाग्छ त्यतिखेर मैले सम्भवतः भावना बोलेको थिएँ, आत्मा बोलेको त आँखाको पर्दामा देखिन्छ त। कतिवटा hr@hotmail.com मा भिसा मिल्यो भन्ने खबर आयो। म काठमाडौँ पुग्ने बित्तिकै खुसी लाग्यो, उल्कै खुसी लाग्यो। सुनाउने त कोही थिएन वरिपरि। मालदाजु दिदी भिनाजुलाई इमेल लेखेर ढकाल भाबीकोमा पुगेँ। खुट्टा ढोगेर भने, बाबाहरू जन्म दिने, कर्म दिने, आँट दिने, लोट्न दिने, उठाइदिने विभिन्न थरीका हुँदो रहेछन्। हजुर मेरा लागि जन्म दिने बाहेक सबै थरीका बाबाको सिङ्गो प्रतिमूर्ति हुनुभयो। कुनै दिन संजोग मिलेछ भने म हजुरलाई क्यानाडामा बोलाएर हजुरले बस्नु चाहन्जेल राख्छु बाबा। तपाईँको आँखाको दिल रसायो। सायद सन्तुष्टिको ओस थियो त्यो। सन् 2017 को जनवरी 31 तारिक म टोरन्टो उत्रिएँ। एयरपोर्टमा झर्नासाथ मैले सशक्ति अनुहारहरू पढेँ। कुनै एकल जातिको बाहुल्यता थिएन त्यहाँ। लाग्यो एयरपोर्ट त बहुसांस्कृतिक देखिन्छ नै। जब ब्यागेज लिएर निस्केँ, मलाई बालककालदेखि सिकाइएको रामायणका खलपात्र जस्ता राक्षस स्वरूपका जुङ्गामुठे केही पुरुष, केही महिला वेलकम होम हरि लेखेको प्लाकार्ड बोकेर पुष्पगुच्छा सहित लामबद्ध मेरो प्रतीक्षामा थिए। यथार्थमा ती तिनै तमिल थिए जसको माटो गुमेको थियो र बेघरबार उनीहरू टोरन्टो आइपुगेका थिए। तिनै तमिल कन्या थिइन् अवन्तिका, जसले मलाई चामलको रासबाट धानको बिया चाहिँ टपक्क टिपेकी थिइन्। माटो खोज्ने क्रममा मैले रुन भुलिसकेको थिएँ।
आफन्त गुमाएको पीडामा मैले रोएर जति थियो मेरो आँसु निखारिसकेको थिएँ। पटक पटक तेरो माटो छैन, तेरा आफन्त छैनन्, तँ भिसा पाउन तसर्थ अयोग्य छस् भन्ने आशयका पत्र पढ्दै रुँदा लाग्ने गरेको थियो मेरो आँसुको भण्डार रित्तिसकेछ। आज मेरो आँखाबाट अविरल रतुवा बगिरह्यो, टिस्टा बगिरह्यो। जसलाई आमाहरूले राक्षस भनेर सिकाए ती आफन्त निस्के। जो आफन्त भनिन्थे तिनैले मेरा बाबा खोसे, मेरो माटो खोसे, मेरो पहिचान खोसे। आँसुले लतपत मैले अवन्तिकालाई छाँद हालेर एक स्वरूप फेरि रोएँ। आँसुले लतपत मैले अवन्तिकालाई छाँद हालेर एक स्वरूप फेरि रोएँ। एकजना प्रौढ त्यो जमातबाट अघि बढेर भन्नुभयो, तिम्रो जस्तै मेरो पनि कथा छ। कथा नहुने त हेर कोही पनि हुँदैन। अब नरो, यो सम्झ, अब तिम्रो घर छ, तिम्रा मामा छन्। म बाँचुन्जेल तिमीलाई परिवारको कमी महसुस हुने छैन। त्यो दिन हामीले अवन्तिकाको परिवारसँग बसेर खाएको ताजा रावा डोसा र साम्बरको स्वाद मेरो जुब्रोमा चुन्डिरहेकै छ। हामी क्रमशः व्यवस्थित हुँदै गयौँ। मैले क्यानाडा आएर मास्टर्स इन सोसियल वर्क सकेँ। अहिले सङ्घीय सरकारको आपूर्वासी सम्बन्धी विभागमा प्रोग्राम म्यानेजरको काम गर्दैछु। अवन्तिका पढाउने काम नै गर्छिन्। आज गुरकिरत सिंह अहलुवालियाको ट्याक्सी चढिन्न थियो भने सायद यो कथा याद आउँदैन थियो। गुरकिरत सही थिए, यो सहरका हरेक मान्छेका कथा छन्। म त भन्छु यो संसारका हरेक मान्छेसँग अरूलाई सुनाउन मिल्ने कथा छ। मान्नु नमान्नु पृथक कुरा, मानव सभ्यताको विकासमा हाम्रा हरेक कथाको महत्त्व छ। मानव जीवन नै बेजोड कथाहरूको पेटार हो। अवन्तिकाले आज उत्तपम बनाउने विचार गरेछन्। वासना त्यस्तै आउँदैछ। आजकल हामी उत्तपम र गुन्द्रुकको झोल खान पल्केका छौँ। यही रहेछ संस्कृति, यही रहेछ हामीले खोजेको एउटा विश्व।